Hello, good evening, dear students. आज हामी हाम्रो यस क्लासमा IOE को इन्ट्रान्स एक्जाममा सोधिने लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरबाट आउने केही क्वेशन्सहरु हामी डिल गर्न गइरहेका छौं। सो तयार रहनु होला। आजको हाम्रो यस भिडियोमा चाहिँ हामीले थुप्रै क्वेशन्सहरु डिल गर्ने छौं। सो प्लिज बी प्रिपेयर्ड फर दैट। From the topic limit and continuity. Let's start with our first question. Our first question is here on the screen. You can see a limit of x tends to a x cube minus a cube upon x square minus a square is equal to option number A by 2, or option number B 3a by 2, 3 by 2a, or option number C 3a by 2, or option number D 2a. Okay, so अब यस्तो क्वेशन्सहरुको लागि हामीसँग फर्मुला पनि छ। जस्तै मानौ लिमिट अफ x टेन्ड्स टु a x power n minus a power n upon x minus a भयो भने we have a ready-made formula n a power n minus 1. हामीले यो फर्मुला लगाएर गर्न पनि सकिन्थ्यो यसमा, तर हामीलाई IOE मा चाहिँ सर्टकट ट्रिक्सबाट अगाडि बढ्न पर्ने हुनाले हामीले यसमा यल हस्पिटल्स रुल लाउँछौं है। सो यल हस्पिटल्स को रुलको बारेमा तपाईहरुले क्लास 12 मा पढ्नु भएकै छ होला। यल हस्पिटल्स रुलमा हामीले के गर्छौं भन्दा डेरिभेटिभ गर्छौं। ओके, तपाईहरुले एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टरमा पढ्नु भएको छ होला। सो हामीले चाहिँ डेरिभेटिभ गर्ने न्युमिनेटरको डेरिभेटिभ र डिनोमिनेटरको डेरिभेटिभ, अनि डेरिभेटिभ कति बेलासम्म गर्ने भन्ने कुरा है। जस्तो हाम्रो यो केमा गर्ने भन्ने कुरामा, जस्तो यो लिमिट x टेन्ड्स टु a छ भने x को ठाउँमा a पुट गर्नुस् त यसमा के हुन्छ भन्दा a क्यूब माइनस a क्यूब माथिपट्टि 0 आउँछ, तलपट्टि a पुट गर्दा a स्क्वायर माइनस a स्क्वायर तल पनि 0 आउँछ है। सो यो 0 अपन 0 को फर्म आयो। सो यल हस्पिटल्स रुलमा हामीले के गर्छौं भन्दाखेरिमा डेरिभेटिभ गर्छौं। ख्याल गर्नु होला कुन कन्डिसनमा भन्दा यल हस्पिटल्स रुलमा तपाईहरुले चाहिँ लिमिट पुट गर्दाखेरि आइदर 0 बाइ 0 को फर्म आउनु पर्यो अथवा इन अनडिफाइन्ड अपन अनडिफाइन्ड इन्फिनिटी अपन इन्फिनिटी भनेको दुईटै इनडिटर्मिनेट फर्म हो। यस्तो फर्म आयो भने हामीले यसमा यल हस्पिटल्स लाउन सकिन्छ है। सो यल हस्पिटल्समा हामीले गर्ने भनेको डेरिभेटिभ, फर्स्ट अर्डर डेरिभेटिभ गर्ने, भएन भने सेकेन्ड अर्डर, फेरि पनि भएन भने थर्ड अर्डर, एकर्डिङली हामीले डेरिभेटिभ पुट गर्दै जाउँ र गर्दै जाँदाखेरि लास्टमा लिमिट पुट गरेर हेरौँ यसको डेरिभेटिभ के आउँछ है। सो दिस विल बी इक्वल टु लिमिट अफ x टेन्ड्स टु a, सजिलो छ। x क्यूब को डेरिभेटिभ हामीसँग कति हुन्छ भन्दा 3x स्क्वायर माइनस a क्यूब, a भनेको कन्स्ट्यान्ट हो, सो यसको डेरिभेटिभ 0 भयो, अपन x स्क्वायर को डेरिभेटिभ चाहिँ 2x हुने भयो है, अनि माइनस a स्क्वायर को डेरिभेटिभ 0 भयो। ओके, सो अब यो गर्दाखेरि के आयो त, लेट अस सी लिमिट अफ x टेन्ड्स टु a 3x स्क्वायर अपन 2x। ओके, सो यसमा हाम्रो x र स्क्वायर क्यान्सल गरियो भने कति बच्यो भन्दा लिमिट अफ x टेन्ड्स टु a 3x अपन 2। अब यसमा हामीले x को ठाउँमा a पुट गर्दाखेरि कति आउँछ त भन्दा 3a अपन 2। सो अप्सन नम्बर C 3a अपन 2 इज द करेक्ट अप्सन। Okay, let's not delay. Let's go to the next question. Question number 2. The value of limit h tends to 0 is square root of 2 plus h minus square root of 2 upon h is equal to option number A root 2, or option number B 0, or option number C 2 root 2, or option number D 1 by 2 root 2. ल यसमा पनि हामीले यसमा यल हस्पिटल्स रुल नै एप्लाई गर्दा हामीले सजिलै निकालौं। So questions are limit of h tends to 0 is square root of 2 plus h minus square root of 2 upon h. यसमा तपाईले यो h को ठाउँमा 0 पुट गर्नु हो भने के हुन्छ भन्दा √2 माइनस √2 भनेको 0 अपन तल पनि 0, 0 अपन 0 को फर्म आउँछ है। सो अब यसमा हामीले के गर्नु पर्यो, लेट्स एप्लाई यल हस्पिटल्स रुल, लेट्स फाइन्ड द डेरिभेटिभ। ओके, सो अब डेरिभेटिभमा हाम्रो चाहिँ दिस विल बी इक्वल टु लिमिट अफ h टेन्ड्स टु 0 स्क्वायर रुट अफ 2 प्लस h छ भने यसको डेरिभेटिभ कति हुन्छ h को रेस्पेक्टमा, हेर्नुस् त, डेरिभेटिभ अफ स्क्वायर रुट अफ 2 प्लस h अपन dh। सो दिस विल बी इक्वल टु डेरिभेटिभ अफ 2 प्लस h को पावर 1 by 2 अपन dh हैन, स्क्वायर रुटलाई। सो अब यो गर्दाखेरि यो h को रेस्पेक्टमा छ भने कति हुने भयो 1 by 2 2 प्लस h को पावर 1 by 2 माइनस 1। यहाँ हामीले के गरिरहेछौं भन्ने कुरा है। हामीले अगाडि 1 नम्बरमा पनि एउटा हामीले रुल लगाइए थियो, जस्तै dx पावर n अपन dx हुन्छ भने त्यो बेला कति हुन्छ भन्दा nx पावर n minus 1। So we are applying this formula in 1 number also, simple formula डेरिभेटिभ को।
सो यो गर्दाखेरि कति आयो भन्दा 1/2 2 plus h whole power 1/2 minus 1 भनेको कति हुन्छ त it will be minus 1/2 ओके सो अब हामीले यसलाई यहाँ पुट गर्न सकिन्छ सो यो पुट गर्दाखेरि कति भयो दिस विल बी ल यसको डेरिभेटिभ कति आयो त यसको डेरिभेटिभ चाहिँ हामीले कति लेख्न पाइन्छ 1/2 2 plus h whole power minus 1/2 and minus square root of 2 भनेको constant हो यसको डेरिभेटिभ 0 भयो अपन h को डेरिभेटिभ h के रेस्पेक्टमा चाहिँ obviously 1 हुन्छ है याद गर्नु होला dh upon dh will be equal to 1 डेरिभेटिभ अफ h with respect to h ओके सो अब यसमा हामीले लिमिट पुट गर्न सक्यो सो दिस विल बी 1/2 2 plus h को ठाउँमा 0 पुट गर्नुस् and minus 1/2 in power अपन 1 लेख्न परेन है सो दिस विल बी कति हुन्छ हेरौं 1/2 2 को power minus 1/2 so this will be equal to 1/2 into यो power मा नेगेटिभ छ भनेर तल डिनोमिनेटरमा ल्याइदिम it will be 1/2 so this will be 1 upon 2 root 2 2 को power 1/2 भनेको root 2 so option number D is the correct option okay let's go to question number 3 the question is limit of x tends to 0 modulus of x upon x is equal to option number A1 B0 C minus 1 or D does not exist so let us see what will be its correct answer so तपाईलाई एउटा कुरा थाहा छ लिमिट एक्जिस्ट गर्नको लागि है जस्तै हामीसँग क्वेशन के छ भन्दा मोडुलस अफ x upon x ओके सो we have to find the limit so लिमिट एक्जिस्ट गर्नको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुन पर्छ ओके अब लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड इक्वल हुन पर्छ भने हामीसँग एब्सोल्युट भ्यालु अफ x छ अब यो क्वेशन गर्नलाई हामीलाई एब्सोल्युट भ्यालुको डेफिनेसन जान्न पर्यो है so we have to know the definition of absolute value so let us see what does it say for any real number x for any real number okay so for any real number x absolute value of x will be equal to x if x is greater or equal to 0 and minus x if x is less than 0 accordingly अब हामीलाई यसको लिमिट निकाल्नको लागि हामीले लेफ्ट ह्यान्ड लिमिट निकालौं है in short I have written LHL it means left hand limit so this will be equal to limit of x tends to 0 minus and absolute value of x upon x so अब हामीले यो लेफ्ट ह्यान्ड लिमिट निकाल्दाखेरि यो यसमा हामीले चाहिँ 0 भन्दा लेस x स्लाइटली लेस देन 0 लिन पर्यो है भनेपछि x लेस देन 0 अब x लेस देन 0 मा त हाम्रो यो लोअर केस हो यसमा हामीले माइनस x राख्न पर्यो सो दिस विल बी इक्वल टु लिमिट अफ x टेन्ड्स टु 0 माइनस अनि एब्सोल्युट भ्यालु अफ x को ठाउँमा माइनस x अपन x सो यहाँ क्यान्सल गर्नु भने कति आउँछ भन्दा -1 आउँछ हैन यसको लेफ्ट ह्यान्ड लिमिट चाहिँ -1 भयो त्यसैगरी यसको त्यही प्रोसेसले राइट ह्यान्ड लिमिट निकाल्नुस् दिस विल बी इक्वल टु लिमिट अफ x टेन्ड्स टु 0 प्लस अनि मोडुलस अफ x अपन x अब यो भनेको हामीले चाहिँ x ग्रेटर देन 0 हैन x ग्रेटर देन 0 लिन पर्यो त्यसरी बुझौं ओके स्लाइटली ग्रेटर भनेपछि ग्रेटर भनेपछि स्लाइटली भयो नि जे भए पनि ग्रेटर लिन पर्यो सो यसमा x ग्रेटर देन 0 को डोमेन यहाँ छ सो हामीले यो माथिल्लो फंक्सन लिन पर्यो सो दिस विल बी इक्वल टु लिमिट अफ x टेन्ड्स टु 0 प्लस x अपन x एब्सोल्युट भ्यालु अफ x को ठाउँमा हामीले x राख्न पर्यो सो यहाँबाट कति आयो भन्दा 1 अब हेर्न सक्नुहुन्छ लेफ्ट ह्यान्ड लिमिट -1 राइट ह्यान्ड लिमिट 1 यो नै अनइक्वल आयो हैन सो लिमिट एक्जिस्ट गर्दैन गरेन सो डज नट एक्जिस्ट लिमिट डज नट एक्जिस्ट ल एउटा अझै क्वेशन लियौं क्वेशन नम्बर 4 द क्वेशन इज लिमिट अफ x टेन्ड्स टु 0 sin ax minus sin bx upon x is equal to option number A 0 option number B 1 or C a minus b or D a minus b upon 2 let us see limit of x tends to 0 sin ax minus sin bx upon x हैन यसमा पनि हामीले एल हस्पिटल्स रुल लाउन सकियो कि नै लेट अस चेक सो 0 पुट गर्दा sin 0 आउँछ sin 0 भनेको 0 0 माइनस अनि फेरि 0 आउँछ 0 माइनस 0 भनेको 0 upon 0 भनेको 0 by 0 फर्म आयो so let us apply L Hospital's rule so this will be equal to limit of x tends to 0 sin ax को डेरिभेटिभ कति हुन्छ भन्दा a cos ax minus sin bx को डेरिभेटिभ चाहिँ कति भयो
it will be b cos bx upon x को डेरिभेटिभ चाहिँ 1 भएन अब अकॉर्डिंगली यसमा हामीले चाहिँ लिमिट पुट गर्दियौ सो दिस विल बी a cos a into 0 minus b cos and b into 0 so this will be equal to a into cos 0 minus b into cos 0 right so this will be a into 1 minus b into cos 0 भनेको 1 so it will be a minus b option number C will be the correct option ल आजलाई हामीले यो भिडियोको लागि लास्ट क्वेशन लियौ let us see question number 5 limit x tends to 0 e power x minus e power minus x upon sin x is equal to option number A 1 option number B minus 1 option number C 3 or option number D 2 what could be L'Hospital's rule नै लगाएर गर्न सकिन्छ है limit of x tends to 0 e power x minus e power minus x upon sin x छ यसमा 0 सिधै पुट गर्नुस् त e power 0 भनेको 1 e power minus 0 नि 1 1 minus 1 भनेको 0 upon sin 0 भनेको 0 सो यहाँ पनि 0 by 0 फर्म आयो लेट्स एप्लाई L'Hospital's rule त्यो गर्दाखेरि के हुने भयो त हेरौं limit of x tends to 0 e power x को डेरिभेटिभ कति हुन्छ भन्दा e power x नै हुन्छ यो नोट गर्नु होला derivative of e power x with respect to x will be equal to e power x and अर्को पनि नोट गर्नुस् e power minus x को डेरिभेटिभ चाहिँ कति हुन्छ यो सामान्य चेन बनाएर पनि हेर्न सक्नुहुन्थ्यो यसको चाहिँ minus of e power minus x हुन्छ है so e power x को डेरिभेटिभ e power x minus e power minus x को डेरिभेटिभ minus of e power x upon sin x को डेरिभेटिभ चाहिँ cos x अब यो कति भयो त अब यसमा हामीले लिमिट पुट गर्न सकियो e power 0 minus minus plus e power minus 0 upon cos 0 so e power 0 को भ्यालु 1 plus e power minus 0 को भ्यालु पनि 1 upon cos 0 को भ्यालु पनि 1 so यहाँबाट कति आयो भन्दा 1 plus 1 2 2 upon 1 is equal to 2 that is option number D hey that is the correct option ओके थ्यांक यू आजलाई हामीले यो भिडियोमा यति नै गरौँ बाकी चाहिँ हामीले नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला सी यू गुड नाइट हैव अ स्वीट ड्रीम